लेकिन मैं सरकार का प्रतिनिधि होने के नाते बतलाना चाहता हूं बहनों भाइयों कि चाहे जो कुछ भी हो जाए, हमको शीश झुकाकर क्यों न रहना पड़े, लेकिन अपने पड़ोसी नेपाल के साथ अपने रिश्ते को हम कभी टूटने नहीं देंगे। अपने रिश्ते अपने नेपाल के साथ हम कभी बिगड़ने नहीं देंगे। और हमारे पड़ोसी देश नेपाल को भी के लोगों को भी हम अपने परिवार का ही सदस्य मानते हैं। भारत सरकार भारतवासियों के साथ भी खड़ी है और अपने नेपाल वासियों के साथ भी खड़ी है। सिक्किम दरबारबाट बरामद भएका प्रमाणहरूले नेपाललाई शान्ति क्षेत्र घोषणाको प्रस्ताव विरुद्ध इन्डियाले मोर्चाबन्दी गर्नुको कारण खुलासा गरेको छ। इन्डियालाई राष्ट्रसंघीय सुरक्षा परिषदको स्थायी सदस्य बनाउन नेपालले मतदान गर्नै पर्ने बाध्यता समेत खुलासा भएको छ। इन्डियाले गरेका सीमा अतिक्रमण र नेपाली भूभाग कब्जाको विषयमा राष्ट्रसंघमा बहस नचलाइनु र नचल्नुको यथार्थ समेत सार्वजनिक। अब रिपोर्ट विस्तारमा। स्वतन्त्र अध्येताहरूको सर्वेक्षण अनुसार नेपालको स्वतन्त्र अस्तित्व निकट भविष्यमै सिद्धिने लक्षण देखिँदै आएको रिपोर्ट सार्वजनिक भएको छ। एमसीसी समझदारीलाई सन्धिका रूपमा व्याख्या गरी युद्ध अखडा बनाउने प्रक्रिया अगाडि बढेपछि इन्डो अमेरिकी सेना र चीन बीचको युद्धको चपेटामा यो देशको 1/4 जनसंख्या सखाप हुनेछ भने राष्ट्रको सम्पूर्ण प्राकृतिक स्रोत र साधनहरू विदेशीको कब्जामा जानेछन्। राष्ट्रको अस्तित्व र पहिचान नामेट हुने आधारहरू सार्वजनिक भएका छन्। आम नेपालीहरूले सारा वृत्तान्त बुझेर पनि किन यस्तो भइरहेको छ नेपालमा, यसको प्रमुख कारण नै झोले राजनीति र इन्डियन दलाली प्रवृत्तिको जगमा मौलाउँदो भ्रष्ट राजनीति र प्रशासनलाई मानिएको छ। यस्ता पीडादायी रिपोर्टहरूलाई प्रमाणित गर्ने आधार र प्रमाणहरू के हुन् त? तथ्य आखिर के छ? यो विषय नै प्रमुख कारण हो। अध्ययन टोलीले प्रस्तुत गरेको तथ्य र प्रमाण देखाउनेछौं। त्यसभन्दा पहिले घटनाको सिलसिला हेरौं। नेपाली जनताको स्वाभिमान र राष्ट्रियतालाई खण्डित बनाएर नेपालमा नियन्त्रित अस्थिरता पैदा गर्न सफल विदेशी शक्तिले सार्वजनिक गरेका प्रमाणहरूको जगमा यो रिपोर्ट तयार गरिएको हो। नेपालको भूगोल र अखण्डताका सम्बन्धमा युट्युब मार्फत खोजमूलक रिपोर्ट प्रस्तुत गर्दै आइरहेको 5 लाख सब्स्क्राइबर्स भएको अन्नपूर्ण अनलाइन एचडी टिभीलाई उजुर गरेर बन्द गराएको यथार्थ त्यस च्यानलका स्क्रिप्ट राइटर तथा रिपोर्टर एस पोखरेलले स्मरण गरेका थिए। अनि धम्की र प्रलोभनको संख्या गनिसाध्य थिएन। भेटमा पोखरेलले भने विक्रम सम्वत 2072 सालको भूकम्पपछि सहयोग गर्ने बहानामा नेपालको डिपुलेख र लिम्पियाधुरा कब्जा गरेको दावी गर्दै सन् 2015 को मे 15 मा चीनसँगको सम्झौता मार्फत इन्डियाले नेपाल विरुद्धको आक्रमणकारी रणनीति सार्वजनिक गर्यो। सन् 2015 भन्दा पहिलेका इन्डियन हरकतहरूको सिलसिला चर्चा गरी साध्य छैन। यति मात्र होइन, नेपाल विरुद्ध इन्डियाले अवलम्बन गर्दै आइरहेको तमाम रणनीतिका विरुद्ध उत्रिँदै आएका नेपाली जनताहरूलाई तह लगाउन भनेर विक्रम सम्वत 2072 सालको असोज 3 गतेदेखि नेपाल विरुद्ध लामो नाकाबन्दी पनि लगायो। इन्डियाले नेपालसँगको सम्बन्धलाई सधैँ मित्रवत कायम राख्न चाहन्छ, तर इन्डियाको यस प्रकारका हरेक दबाव र योजनालाई नेपाली पक्षले समर्थन जनाउनु पर्ने बाध्यात्मक शर्त लगाउँदै आइरहेको छ। विषय यतिमा मात्र सीमित छैन। नेपाली जनतालाई त्रसित पार्नकै लागि नेपालको लिम्पियाधुरा क्षेत्र कब्जा गरेर देहरादूनमा इन्डियाले यही महिना युद्ध मोर्चा घोषणा गर्यो। यद्यपि यस कार्यलाई सैन्यधाम भनेर नामाकरण गरेको थियो। उद्घाटन समारोहमा बोल्ने क्रममा इन्डियन रक्षा मन्त्री राजनाथ सिंहले गोर्खालीहरूलाई हौस्याउँदै भनेका थिए, किनभने लडाकाहरू गोर्खाली नै थिए। इन्डियाको तर्फबाट जो अहिले पनि लडिरहेका छन् उनीहरू नेपाली नै थिए। इन्डियन रक्षा मन्त्रीले उक्त कार्यक्रममा यसो भनेका थिए। इन्डियाले नेपालसँगको मित्रतालाई महत्व दिएको छ। इन्डियन रक्षा मन्त्रीका भनाई झट्ट सुन्दा नेपालको अतिक्रमणमा परेको अर्थात् इन्डियाद्वारा अतिक्रमणमा परेका तमाम नेपाली भूभागबाट इन्डियन सेना पछाडि हट्ने तयारी गर्दैछ भन्ने जसो सुनिए पनि अति नै कुटिल र जालसाजी तवरले बोलिएको थियो। नेपालको सीमा अतिक्रमणकै कारणले सम्बन्ध बिग्रिएको यथार्थ हुँदाहुँदै फेरि लिम्पियाधुरामा इन्डियन सैनिक तैनाथी बढाएको प्रति गर्व गरेका थिए इन्डियन रक्षा मन्त्रीले। नेपाल विरुद्धको अपराधका रणनीतिहरू घोषणा गर्दै मित्रताको आह्वान गर्नुको कारणलाई नेपाल विरुद्धको अपमान मानिएको छ। इन्डियासँगको सम्बन्धलाई मित्रवत बनाउनकै लागि टिस्टा र काङ्गडासम्म फैलिएको हजारौं वर्ग किलोमिटर नेपाली भूभाग अहिले पनि इन्डियाकै नियन्त्रणमा रहन दिन नेपाली पक्षले मौनता प्रकट गर्दै आइरहेको छ। त्यति मात्र होइन,
सुस्ता, तिलाठी, सन्दकपुर, लिम्पियाधुरा, लिपुलेख, कालापानी सहित देशका सयौं स्थानमा गरी इन्डियाले थप हजारौं वर्ग किलोमिटर भूभाग अतिक्रमण गरिरहँदा पनि सम्बन्ध सुधार्नकै लागि भन्दै नेपाली पक्षले मौनता साध्दै आइरहेको छ। इन्डियन अतिक्रमण र ज्यादतीका विरुद्ध अभिव्यक्ति दिने जयसिंह धामी र गोविन्द गौतम जस्ता हजारौं देशभक्त नेपालीहरूले अनाहकमा इन्डियन आक्रमणबाट शहादत प्राप्त गर्नु पर्यो भने तिलाठीका देवनारायण यादव जस्ता लाखौं सपुतले चरम हिंसा र यातनाको शिकार हुनु पर्यो। इन्डियन शर्तलाई पूरा गर्दै दुई देश बीचको सम्बन्धलाई सुमधुर बनाउने बहानामा तमाम अपराधका घटनाहरूमा नेपाली पक्षले कहिल्यै बोलेन। आखिर किन? नेपाली आकाशमा इन्डियन सेनाले मनलाग्दी लडाका जासुस विमान उडाएर आतंक मचाउनेदेखि सीमा आसपासका बस्ती क्षेत्र प्रवेश गरी लुटपाट र हत्या आतंक मचाउनु इन्डियन सैनिकका लागि सामान्य उत्सव जस्तै हुने गरेको अध्ययनको निष्कर्ष छ। इन्डियासँगको सम्बन्धलाई सुमधुर बनाउने बहानामा नेपाली पक्ष फेरि पनि उसै गरी चुपचाप बस्यो, मौन रह्यो र कहीँ कतै प्रयास केही गरेन। दुनियाँमा यस्तो सम्बन्धको परिकल्पना सम्भवतः नेपालमा मात्रै छ, कहीँ कतै छैन। तर नेपालमा भने वर्षौंदेखि यस्तै हरकतहरूले निरन्तरता पाइरहेका छन्। यस्तै अभ्यास भइरहेको अन्नपूर्ण अनलाइन एचडी टिभीका परराष्ट्र मामिलाका रिपोर्टर एस पोखरेल बताउँछन्। नेपाललाई संयुक्त राष्ट्रसंघको सदस्य बन्नबाट रोक्न सक्दो प्रयास गरेको इन्डियाले शान्ति क्षेत्र घोषणाको प्रस्ताव विरुद्ध आफू मात्र लागेन कि रसियासँग गठबन्धन नै बनाएर नेपाललाई असफल बनायो। शान्ति क्षेत्र घोषणा भएको खण्डमा नेपालमा विश्वको लगानी केन्द्रित भई विकासले गति पाउने थियो भने नेपालमाथिको अत्याचार र अतिक्रमण विरुद्ध विश्वले आवाज उठाउने स्थिति पैदा हुने थियो भन्ने जस्ता त्रासका कारण इन्डियाले नेपाल विरुद्ध मोर्चाबन्दी गरी शान्ति क्षेत्र घोषणाको प्रस्तावलाई विफल बनाउने काम गरेको अध्ययनको निष्कर्ष छ। समग्रमा इन्डियाको नीति, रणनीति र उद्देश्य पूर्ण रूपमा पुष्टि भएको छ। नेपाल मामिलामा पुष्टि मात्र होइन, हत्या, अतिक्रमण र ज्यादतीका घटनाले लगातार प्रमाणित गर्दा समेत नेपाली पक्षले इन्डियासँगको सम्बन्धलाई मजबुत बनाउने बहानामा न्यायको बाटो कहिल्यै रोज्न सकेन र सधैँ मौनता प्रकट गरिरह्यो अनि इन्डियन आपराधिक मानसिकतालाई बढावा दिइरह्यो, झन होस्याइरह्यो। त्यसमाथि संसदीय प्रणाली अन्तर्गतको चुनावमा मतदाता खरिद गर्न आवश्यक पर्ने अरबौं पैसा व्यवस्थापन इन्डिया, युरोपियन युनियन र अमेरिका लगायतका मुलुकहरूबाट हुँदै आउनु र इन्डियाको पोकेटमा रहेका लाखौं मतदाताहरूलाई आफ्नो पार्टीमा आकर्षित गर्नका लागि नेपालका राजनीतिक पार्टीहरूले इन्डियाका अपराध विरुद्ध कहिल्यै बोल्ने आँट गरेनन्। ज्ञात रहोस्, पटक पटक गरेर इन्डियन राजदूतावासको सिफारिसमा करिब 50 लाख इन्डियनहरूलाई नेपाली नागरिकता दिइसकिएको चर्चा हुँदै आइरहेको छ। यद्यपि छानबिन गर्ने साहस कुनै सरकारले पनि कहिल्यै गरेन। इन्डियाका तमाम अपराधहरू र वक्र दृष्टिका विरुद्ध अन्तर्राष्ट्रिय फोरमहरू मार्फत न्यायको प्रयास गर्नुपर्ने नेपाली पक्षले उल्टै हरेक पटक मतदान गरेर इन्डियालाई नै जिताउँदै आइरहेको छ। उसैको पक्षमा उभिँदै आएको छ नेपाल। संयुक्त राष्ट्रसंघीय सुरक्षा परिषदको अस्थायी सदस्य पनि नेपालले नै बनाउँदै आइरहेको छ भने अब सुरक्षा परिषदको स्थायी सदस्य संख्या बढाई इन्डियाको पक्षमा मतदान गर्ने भनेर विगतदेखि नै नेपाली पक्षले प्रतिबद्धता व्यक्त गर्दै आइरहेको छ। हुन त नेपालको राष्ट्रिय नीति कहिल्यै बनाइएन, परराष्ट्र नीति नेपाली नेताहरूको स्वार्थमा मात्र निहित रहँदै आयो। यो दुर्दशा विश्वकै लागि दुर्लभ नमुना मानिन्छ। हुन त विक्रम सम्वत 2011 सालमा गरिएको सप्तकोशी सम्झौता मार्फत सप्तकोशीका 7वटै सहायक नदीहरूमा इन्डियाको हैकम स्थापित गराइयो भने आयोजना आसपासका लाखौं हेक्टर भूभागमा इन्डियाको अतिक्रमण स्थापित गराइयो। त्यति मात्र होइन, विक्रम सम्वत 2016 सालमा गण्डक सम्झौता मार्फत नारायणीका सबै सहायक नदीमाथि इन्डियाको हैकम स्थापित गराइयो र त्यस आसपासका नेपाली भूभाग अतिक्रमण गर्न सहजता प्रदान गरियो। नेपालमा बहुदलीय व्यवस्थाको पक्षमा आन्दोलन चलिरहेको मौका पञ्चायतलाई पनि आफ्नो सत्ता जोगाउने लालच अनि बहुदलवादीलाई पनि पञ्चायती सत्ता ढलाउने साहस
यसका लागि इन्डियाले मजाले खेल्यो र जबरजस्ती नेपाली भूभागमा आयोजनाहरू निर्माण गर्यो। त्यसै समय इन्डियाले जबरजस्ती बनाएको टनकपुर बाँध र नवीकरण नभएको शारदा बाँध एकलौटी रूपमा जबरजस्ती गरेरै बनायो, तर सजाय भोग्नु परेन, जरिवाना तिर्नु परेन। बरु विक्रम सम्वत 2052-53 सालमा फेरि महाकाली सम्झौता मार्फत इन्डियाका तमाम अपराध र ज्यादतीहरूलाई नेपालको संसदबाटै अनुमोदन गराउन सफल भएपछि ती घटनाहरूले वैधानिकता हासिल गरे। इन्डियन अपराधले झनै हौसला पायो। यस प्रकरणमा लिम्पियाधुरा, लिपुलेख, कालापानी सहित महाकाली नदी आसपासका लाखौं हेक्टर भूभाग र नदीमा इन्डियाको नियन्त्रण स्थापित गराइयो। त्यति मात्र होइन, अमेरिकी डिजाइनमा इन्डियाको अतिक्रमणलाई वैधानिकता दिने शर्तमा एमसीसी सम्झौता समेत नेपालमै लागू गराउने योजना अगाडि बढाइयो। नेपाल सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसले जसरी भए पनि एमसीसी तत्काल हुबहु रूपमा अनुमोदन गराइ छाड्ने बताइरहनु संशयको स्थिति हो भने जनताले आशा गरेका विद्वान बनिएका डाक्टर बाबुराम भट्टराईको मधेसवादी पार्टी र प्रतिपक्षमा रहेको संसदको सबैभन्दा ठूलो दल नेकपा एमाले र अर्को पार्टी राप्रपाले मरिहत्ते गरेर एमसीसी को पक्षमा समर्थन गर्नुको कारण झनै रहस्यमय छ। माओवादी, नेपाल मजदुर किसान पार्टी र जनमोर्चा लगायतका पार्टीहरूको राष्ट्रवादको परीक्षा जाँच्न बाँकी छ भने सडकको शक्तिले कति दिन एमसीसी रोक्न सक्ला भन्ने प्रश्न पनि अहम बनेर तेर्सिएको छ। एमसीसी घोषणा गरेको अमेरिकाले यसलाई सैन्य गठबन्धन अन्तर्गत नेपालमा इन्डियाको नियन्त्रण स्थापित गरी चीन विरुद्धको युद्धको सुरुवात भनेर घोषणा गरिसक्दा समेत नेपालमा खटाइएका दलाल शासकहरूले जनतालाई भ्रम छर्दै झुटो आश्वासन दिनुलाई खतरनाक स्थितिका रूपमा लिँदै सडकमा अभिव्यक्तिहरू सार्वजनिक भइरहेका छन्। यसकारण यो देशको भविष्य भयावह स्थितिमा गुज्रिएको अध्ययनको निष्कर्ष छ। सन् 1975 सम्म सिक्किमका जनताहरूको आफ्नै राष्ट्रियता र स्वतन्त्र पहिचान थियो। सिक्किम भन्ने राष्ट्रसँग जोडेर त्यहाँका जनताहरूको परिचय बनेको थियो। तर अहिले यो सबै इन्डियाको पोल्टामा कैद बनेको छ। बेचिनु या अनागरिक हुनुको पीडा स्मरण गर्दै भुटानी शरणार्थी बनेका टेकनाथ रिजालका आँखा भरिए। उस बेलाको सामन्ती राजतन्त्र मात्र होइन, सिक्किमको राजनीति भ्रष्ट र दलाली प्रवृत्तिको रहेको खबरहरू सार्वजनिक भइरहेकै थिए र यथार्थ पनि त्यही थियो। सिक्किमको दरबारको कहानी घटनाक्रम र प्रवृत्तिलाई निहाल्ने हो भने अहिलेको नेपालको अवस्था त्यस बेलाको सिक्किमको जस्तै स्थितिमा गुज्रिएको भन्दै नागरिक समाजले चिन्ता व्यक्त गरिरहँदा नेपालको सरकार र प्रतिपक्ष पार्टी सहित सबै जिम्मेवार राजनीतिक दलका नेताहरू मौन छन्। जनताहरू पार्टीका झोले बनेका छन्। सरकार बोल्दैन र केही गर्दैन भने आखिर प्रतिपक्षले बोलेर विदेशीलाई किन चिड्याउनु? प्रतिपक्षले यदि कुरै उठाउँदैन भने सरकारले किन बोल्ने भन्ने जस्ता विदेशी दलाली प्रवृत्तिबाट सत्ता टिकाउने अनि सत्ता हत्याउने प्रयासहरू हुँदै आइरहेको इतिहास पाइन्छ। तर पद, पैसा र कमिसनको भागबण्डाको बार्गेनिङमा भने तछाड मछाड गरेर बोल्ने प्रतिस्पर्धा नेपाली नेताहरूमाझ झनझन बढिरहेको अध्ययनको निष्कर्ष छ। प्रतिक्रिया जनाउन नबिर्सनुहोला। टिस्टा काङ्गडा, नेपाल।